म्याथ फर यू को फ्री युट्युब अनलाइन क्लासमा तपाईहरुलाई स्वागत छ। म नारायण सापकोटा। भिडियो हेर्नमा समस्या भयो, एचडी क्वालिटीको भिडियो चाहियो भने माथि रहेको तीनवटा डटमा क्लिक गर्नुस्। माथि छ हेर्नुस् त, युट्युबको माथि तीनवटा डटमा क्लिक गर्नुस्। त्यसपछि क्वालिटी आउँछ, त्यहाँ 144p अथवा 360 यस्तै लेखिरहेको हुन्छ। यसलाई 1080p50 मा क्लिक गरिदिनुस् है त। बढाएर 1080p50 मा लैजानु। भिडियो क्लियर हुन्छ, एचडी क्वालिटीमा हेर्न पाउनु। आज पनि म बाइनोमियल थ्योरम अन्तर्गत एक्सपोनेन्शियल एन्ड लगारिदम सिरिज लिएर आएको छु। यो च्याप्टर सुरु गर्नुभन्दा पहिला यसलाई आवश्यक पर्ने कन्सेप्ट फर्मुलाहरूको बारेमा चर्चा गरौँ। सर्वप्रथम एक्सपोनेन्शियल फंक्सन भनेको के हो र लगारिदम फंक्सन भनेको के हो त्यसबाट जाउँ। एनी फंक्सन अफ द फर्म y इक्वल टु f अफ x a को पावर x a इज ग्रेटर देन 0, a को भ्यालु कति हुनु पर्यो, 0 भन्दा ठुलो हुनु पर्यो, इज नोन एज एक्सपोनेन्शियल फंक्सन भनेर भनिन्छ। जहाँ a लाई के भनिन्छ, a इज अ बेस हो व्हिच इज अ कन्स्ट्यान्ट एन्ड a इज अलवेज ग्रेटर देन 0। a चाहिँ 0 भन्दा ठुलो पोजिटिभ हुनु पर्यो र a लाई हामी बेस भन्छौँ। भनेपछि यहाँ माथिको x लाई के भन्छौँ, पावर भनेर भन्छौँ। यसलाई इन्डेक्स पनि भनेर भन्ने गरिन्छ। x इज इन्डेक्स और पावर व्हिच इज अ भेरिएबल हो। अब यसैको इन्भर्सको कुरा गर्छौं भने के हो, त्यो एक्सपोनेन्शियल फंक्सन हो। द इन्भर्स अफ एन एक्सपोनेन्शियल फंक्सन इज नोन एज लगारिदम फंक्शन्स। एक्सपोनेन्शियल फंक्सनको इन्भर्सलाई लगारिदम फंक्सन भनेर भनिँदो रहेछ। एक्सपोनेन्शियल र लगारिदम फंक्शन्स एकाअर्कामा इन्भर्स रिलेसन रहेछ भन्ने कुरा थाहा भयो। अब इक्जाम्पलबाट बुझौँ। y इक्वल टु a को पावर x भयो भने यो के भयो, पावरको फर्ममा छ भनेपछि यसलाई के भनिन्छ, एक्सपोनेन्शियल फंक्सन भनेर भनिन्छ। यहाँ मानिएको छ a इज ग्रेटर देन 0 भनेर भनिएको छ। यसैलाई एक्सपोनेन्शियल फंक्सनको रूपमा लेख्ने हो भने कसरी लेख्न सकिन्छ त, log a y इक्वल टु x। यो के भयो त, लगारिदम फंक्सन भयो। बेसमा, लगको बेसमा अहिले a छ भन्ने कुरा बुझ्नु पर्यो। यहाँ एक्सपोनेन्शियल फंक्सनको बेसमा पनि a नै थियो, त्यही a नै यता लगारिदमको बेसमा, यो log a यो बेसमा है, लगको बेसमा a छ, y यतापट्टिको y यता आयो र पावर चाहिँ यतापट्टि एन्सरमा भएर बस्यो है। यसरी बुझ्ने। मैले भेरिएबल फर्ममा राखेँ, अब केही नम्बरहरू राखेर यसलाई अझै बुझाउने प्रयास गर्छु। y इक्वल टु 2 को पावर x भयो भने हेरौँ है, y इक्वल टु 2 को पावर x एक्सपोनेन्शियल फर्ममा छ, 2 चाहिँ ग्रेटर देन 0 पनि छ, मिलिरहेछ भनेपछि बेसको यो बेस 2 चाहिँ बेसमा छ, log 2 गर्ने, 2 को पावर x को एन्सर y हुन्थ्यो, एन्सरलाई यतापट्टि ल्याएर राखिदिने, पावरलाई यता, लगको एक्सपोनेन्शियलको पावर चाहिँ यतापट्टि आएर बस्यो यसरी। यसलाई लगारिदम भनेर भनिन्छ। एक्सपोनेन्शियलको उल्टो भयो, यसरी लेख्न सकिन्छ। y इक्वल टु e को पावर x एक्सपोनेन्शियल हो, e को भ्यालु कति हुन्छ, 2.71828 यस्तै हुन्छ। एक्सपोनेन्शियलमा फर्ममा भयो। अब यसलाई लगारिदममा लाँदाखेरि बेसमा भएकोलाई log e बेसमै राख्ने, अनि यतापट्टिको यो एन्सर आएको थियो, पावरको एन्सर y हुन्थ्यो भने त्यसलाई लगको यहाँ क्वेसनमा लगाइदिने, एन्सर चाहिँ यो x पावर चाहिँ यता एन्सरमा जान्छ। ठ्याक्क उल्टो हुन्छ के, लग र एक्सपोनेन्शियलको रिलेसन ठ्याक्क उल्टो हुन्छ। बेस चाहिँ जहाँको त्यही छ, अरू चाहिँ फरक छ। ए बेस अफ लग इज e, यहाँ चाहिँ बेस चाहिँ e छ भने देन इट इज नोन एज नेचुरल लगारिदम्स। बेस चाहिँ e भएकोलाई नेचुरल लगारिदम भनिन्छ। र हामी यो च्याप्टरैभरि वी डिस्कस ओन्ली नेचुरल लगारिदम है। नेचुरल लगारिदमको बारेमा चर्चा गर्छौँ। वी राइट, यो च्याप्टरमा हामी के लेख्छौँ भन्दाखेरि log e y लेख्छौँ, अथवा log y मात्र लेख्छौँ, अथवा ln y मात्र लेख्छौँ। यी तीनटै भनेका एउटै कुरा हुन् भन्ने बुझ्नु एकदमै आवश्यक छ। कहिलेकाहीँ इक्जाममा ln y मात्र भनेर दिन्छ, इक्जाममा log y मात्र भनेर दिन सक्ला, अथवा log e y मात्र भनेर दिन सक्ला। यी तीनटै भनेका एउटै कुरा हुन्। हामीले यो च्याप्टरमा सम्पूर्ण नेचुरल लगारिदमको कुरा गर्ने भएको कारणले गर्दाखेरि इक्जाममा जेसुकै आए पनि हामी नेचुरल लगारिदमै हो भन्ने कुरा बुझ्नु अत्यन्तै आवश्यक छ। अझै अरू इक्जाम्पल पनि लिन सकिन्छ। y इक्वल टु a को पावर x भयो भने यसलाई लगको फर्ममा लेख्दाखेरि log a बेसलाई त ल्याइदिने, a को पावर x को एन्सर भनेको y हो, यो एन्सरलाई यहाँ लगाइदिने र पावरलाई यतापट्टि लगाइदिने, लगको फर्ममा लेख्दाखेरि है। log a y x हुँदाखेरि एक्सपोनेन्शियल फर्ममा लेख्नु पर्यो नि, y इक्वल टु a को पावर x
y इक्वल टु a को पावर x एक्सपोनेन्सियललाई लगको फर्ममा लेख्न पर्यो भने यसरी लेख्ने। अब यसलाई यताबाट बुझौँ। 8 इक्वल टु 2 को पावर 3 छ एक्सपोनेन्सियल फर्ममा भयो। अब कसरी लेख्ने त भन्दाखेरि लग बेसको जे छ 2 2 नै भइहाल्यो। यता 2 को पावर 3 भनेको 8 हुन्छ, त्यसलाई 8 लाई यतापट्टि लेख्ने र पावरलाई यतापट्टि लेखिदिने। 2 को पावर कति 8 हुन्छ भनेर भनेको लगको फर्ममा लेख्दाखेरि है 2 को पावर कति 8 हुन्छ, 2 को पावर 3 8 हुन्छ, त्यही भएर एन्सर चाहिँ 3 भयो। यसरी बुझ्दा पनि हुन्छ। 2 को पावर 3 कति हुन्छ 8 हुन्छ भनेपछि 2 को पावर 3 कति हुन्छ 8 हुन्छ। यसरी जसरी बुझे पनि हुन्छ है। बेस चाहिँ कति छ अहिले 2 छ। यहाँ चाहिँ 2 भइसकेपछि 2 हो। अहिले यो नेचुरल लगाइदिउँ होइन, ई मात्र आयो भने नेचुरल लगाइदिउँ हो। त्यस्तै अब हेरौँ 16 2 को पावर 4, 2 को पावर 4 कति हुन्छ 16 हुन्छ, एक्सपोनेन्सियल फर्ममा भयो। अब यसलाई लगाइदिउँ फर्ममा लाँदाखेरि लग 2 16, 2 को पावर कति 16 हुन्छ त 4 हुन्छ, त्यही भएर 2 को पावर 4 16 हुन्छ, 4 एन्सर। यसरी बुझ्न सक्यो। लगको फर्ममा छ, बेस 2 नै छ। अब 16 इक्वल टु 4 स्क्वायर एक्सपोनेन्सियल फर्ममा छ। लग बेस जति छ त्यति लेख्न परिहाल्यो। 4 को पावर कति 16 हुन्छ त 4 को पावर 216 हुन्छ। लगको फर्मेटमा गयो। 100 इक्वल टु 10 स्क्वायर गर्न मिलिहाल्छ। अब यसलाई यो एक्सपोनेन्सियल फर्ममा भयो। अब लगाइदिउँ फर्ममा लेख्दाखेरि लग 10 बेस आइहाल्यो। एन्सरलाई मैले यतापट्टि ल्याइदिएँ यसको एन्सरलाई। 10 को पावर कति 100 हुन्छ, 10 को पावर 200 हुन्छ। लगाइदिउँ फर्ममा गयो। कति छ बेस अहिले, बेस चाहिँ 10 छ। फरक बेस भएको पनि यसरी हामीले लिन सक्छौँ। हामीले यो च्याप्टरभरि फरक बेस भन्दा पनि नेचुरल लगाइदिउँ अथवा बेस ई मात्र भएको कुराको चर्चा गर्छौँ। अब ई भनेको के हो त त्यो पनि हेरौँ। वी नो ई इक्वल टु लिमिट n टेन्स टु इन्फिनिटी 1 + 1/n को पावर n हुँदाखेरि यसको भ्यालु कति हुन्छ 2.718282 हुन्छ। यो भ्यालु यस्तै अरू पनि हुन्छ है। ई भनेको यही नै हो, यो कुरा बुझिरहनुपर्छ। अहिले एक्सपोनेन्सियल फर्मको एक्सपान्ड गर्ने बेलामा यो कुरा हामीलाई चाहिन्छ, सम्झिनु पनि पर्यो। कहिलेकाहीँ इक्जाममा आइदियो भने सम्झिनै पर्छ। अब कस्तो सिरिजलाई एक्सपोनेन्सियल सिरिज र कस्तो सिरिजलाई लगारिदम सिरिज भन्ने त भन्दाखेरि द सिरिज करस्पोन्डिङ टु एक्सपोनेन्सियल फङ्सनसँग करस्पोन्डिङ भएर आएको सिरिजलाई के भन्ने एक्सपोनेन्सियल सिरिज भनेर भन्ने। द सिरिज करस्पोन्डिङ टु लगारिदम फङ्सन इज नोन एज लगारिदम सिरिज भनेर भनिदिने है। अब हामीले एक्सपान्सन अफ ई को पावर एक्स को प्रुभ गर्छौँ। ई को पावर एक्स भनेको कति हो 1 + x/1 फ्याक्टोरियल + x² / 2 फ्याक्टोरियल + x³ / 3 फ्याक्टोरियल डट हुँदै इन्फिनिटीसम्म पुग्छ। जेनरल फर्ममा लेख्ने हो भने x को पावर r/r फ्याक्टोरियल्स। यसलाई सर्टकट फर्ममा जेनरल फर्ममा लेख्ने हो भने कसरी लेख्न सकिन्छ r इक्वल टु 0 टु इन्फिनिटी x को पावर r/r फ्याक्टोरियल समेसनको फर्ममा लेखेको है। समेसनको फर्ममा लेखेपछि r को भ्यालु 0 1 2 3 राख्दै जाँदाखेरि एक्सपान्ड गर्यो भने यही नै आउँछ। यसको प्रुभ अब हामी अगाडि बढ्छौँ। बाइनोमियल थ्योरमको सहायता लिएर यसको प्रुभ गर्छौँ। हामीसँग बाइनोमियल थ्योरमबाट थाहा छ कि a + x को पावर n इक्वल टु c0 a को पावर n + c1 a को पावर n - 1x + c2 a को पावर n - 2x² डट हुँदै cn x को पावर n सम्म पुग्छ। यदि यो a को ठाउँमा 1 लिएर राखियो भने के हुन्छ त हेरौँ त। a को ठाउँमा पुट a इक्वल टु 1 वी गेट 1 + x को पावर n + c0 a को ठाउँमा 1 राख्दा गयो c1 मात्र x मात्र बाँकी c2x² cn x को पावर n त छँदैछ। अब यसलाई अझै एक्सपान्ड गर्ने हो भने यो c0 c1 c2 c3 cn लाई एक्सपान्ड गर्ने हो भने c0 को भ्यालु 1 c1 को भ्यालु n/1 फ्याक्टोरियल c2 को n n-1/2 फ्याक्टोरियल c3 को n n-1 n-2/3 फ्याक्टोरियल प्लस cn को चाहिँ 1 हुन्छ। x को पावर n चाहिँ यहाँ छँदैछ है। x को पावर n लाई यहाँ लेखिदिउँ। अब के गर्ने त अहिले यतिकै छोडिदिउँ यसलाई, यो अहिले काम लाग्छ यतिकै छोडिदिउँ। अब के गरौँ मैले अगाडि चाहिँ लेखिसकेको छु ई भनेको के हो त भनेर लिमिट n टेन्स टु इन्फिनिटी 1 + 1/n को पावर n हो।
हामीलाई के प्रुभ गर्नुपर्ने छ e को पावर x को भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ यो प्रुभ गर्नुपर्ने छ हामीसँग e मात्रा यति भएको भन्ने थाहा भयो e को पावर x फाइन्ड आउट गर्नुपर्ने भएको कारणले गर्दाखेरि यता पनि x थप्न त पाइयो ब्यालेन्स हुन्छ सो e को पावर x इक्वल टु लिमिट n टेन्ड्स टु इन्फिनिटी 1 + 1 / n थियो यता पनि x थपेको कारणले गर्दा यता पनि x थप्दिएँ अब के गर्छु त e को पावर x को भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ भनेपछि यो 1 + x को पावर n को फर्मेटमा गयो भनेपछि यसलाई बाइनोमियल थ्योरम यही थ्योरम युज गरेर माथि यो एक्सपान्ड गरेको यो युज गरेर एक्सपान्ड गर्न सक्ने भयो युज गर्न सकिने भयो किनकि बाइ युजिङ बाइनोमियल थ्योरम्स इफ n इज ग्रेटर देन 1 देन 1/n इज लेस देन 1 यो 1/n भनेको 1 भन्दा सानो हुन्छ भनेपछि मोडुलस अफ x 1 + x भयो मोडुलस अफ x भनेको जहिले पनि 1 भन्दा सानो भयो सानो भइसकेपछि x को एक्सपान्ड कहाँसम्म पुग्छ त इन्फिनिटी सम्म पुग्छ टु एक्सपान्ड अप टु इन्फिनिटी सम्म यसलाई के गर्न सकिन्छ एक्सपान्ड गर्न सकिन्छ यो 1/n भनेको त 1 भन्दा सानो हो त्यही भएर हामीले के गर्न सकिन्छ यसलाई एक्सपान्ड गर्न सकिन्छ कति बेला n इज ग्रेटर देन 1 हुँदाखेरि मात्र है भनेपछि अब एक्सपान्ड गर्दिउँ यसको भागको मात्र एक्सपान्ड गर्दिउँ 1 + 1/n को पावर nx गरिसकेपछि यो फर्मुला लगाउन सकिन्छ x को ठाउँमा 1/n मात्र छ त्यति मात्र लेखौँ 1 + nx n को ठाउँमा कति छ त nx छ nx/1 फ्याक्टोरियल x को ठाउँमा कति छ 1/n छ 1/n प्लस अब यो n को ठाउँमा nx छ यो n को ठाउँमा nx -1 2 फ्याक्टोरियल को 2 फ्याक्टोरियल x² लेख्न पर्यो x² यो लेख्न पर्यो x² को ठाउँमा कति छ 1/n छ त्यही लेखेँ अब यसमा लेख्ने भर्ने हो n -1 n -2 n को ठाउँमा nx छ त्यही राख्दिएँ बाइ 3 फ्याक्टोरियल भइहाल्यो x को ठाउँमा यहाँ x क्युब छ x को ठाउँमा यहाँ कति छ 1/n छ भनेपछि 1/n को होल क्युब प्लस डट गर्दै कतिसम्म जान्छ यो त इन्फिनिटीसम्म जान्छ किनकि x को मोड अफ x को भ्यालु मोडुलस अफ x को भ्यालु लेस देन 1 छ इन्फिनिटीसम्म जान्छ भन्ने कुरा पनि थाहा भयो अब सामान्य क्याल्कुलेसन गरौँ ओपन गरिसकेको छ यो n बाट n यतापट्टि कट भयो x/1 फ्याक्टोरियल n ले डिभाइड गर्दाखेरि यो x यो 1/n मात्र बाँकी भयो यहाँ बाइ 2 फ्याक्टोरियल आउने भयो है n ले डिभाइड गर्दाखेरि हेरौँ यो n² छँदै थियो एउटा n र एउटा n त कट भयो एउटा n ले डिभाइड गर्नुपर्ने हो यहाँ 3 वटा n छ दुईटा एउटा n त यसले कट भयो दुईटा n ले यसलाई डिभाइड गर्दाखेरि के आउँछ x -1/n x -2/n बाइ 3 फ्याक्टोरियल आउँछ यहाँसम्म n यो दुईटा n ले डिभाइड गरेको मात्र क्याल्कुलेसन गरेको छ यो चाहिँ क्लियर छ होला बुझिन्छ होला भन्ने मैले आशा राख्छु एकचोटि नभए एक्सपान्ड गरेर हेर्दा पनि हुन्छ अब के गर्छु त भन्दाखेरि मलाई e को पावर x को भ्यालु चाहिएको छ e को पावर x भनेको त कति हो लिमिट n टेन्ड्स टु इन्फिनिटी हो लिमिट n टेन्ड्स टु इन्फिनिटी 1 + 1/nx को पावर nx हो भनेपछि मैले e को पावर x ल्याउनको लागि लिमिट n टेन्ड्स टु इन्फिनिटी दुईतर्फै लिन्छु लिमिट n टेन्ड्स टु इन्फिनिटी यता पनि लिएँ यसको यता पनि लिमिट n टेन्ड्स टु इन्फिनिटी लिएँ अरू जस्ताको तस्तै सेम टु सेम मैले सारेको छु अरू केही पनि गरेको छैन यति भनेको त e को पावर x हो अगाडि नै यहाँ लेखेर छोडिसकेको छ e को पावर x भनेको लिमिट n टेन्ड्स टु इन्फिनिटी 1 + 1/n को पावर nx छ त्यही लेख्न मिल्यो e को पावर x यतापट्टि लिमिट n टेन्ड्स टु इन्फिनिटीमा n को भ्यालु इन्फिनिटी राख्दाखेरि 1/∞ भनेको 0 हुन्छ 1/∞ भनेको 0 हुन्छ 1/2/∞ भनेको 0 हुन्छ त्यसलाई छोडेँ बाँकी भएको कुरालाई मात्र लेखेँ x/1 फ्याक्टोरियल भनेको कति हो त x नै हो हैन x/1 फ्याक्टोरियल x नै भयो यो 0 मा गइसकेपछि x² 2 फ्याक्टोरियल यो र यो 0 मा गइसकेपछि x * x x क्युब 3 फ्याक्टोरियल डट हुँदै पुग्ने भयो जे प्रुभ गर्नुपर्ने थियो प्रुभ भयो यही प्रुभ गर्नुपर्ने थियो e को पावर x लाई यसलाई समेसनको फर्ममा लेख्ने हो भने e को पावर x = r = 0 टु इन्फिनिटी x को पावर r/r फ्याक्टोरियल r को भ्यालु 0 देखि इन्फिनिटी सम्म राख्दै जाऊ यही भ्यालु आउँछ अझै हेरौँ एउटा e को भ्यालु 2.7182 हुन्छ भनेर भन्दै थियो त्यसलाई यसरी हेर्न पनि सकिन्छ इफ x = 1 x को भ्यालु 1 भयो भने यसमा 1 मा भनेपछि 1/1 फ्याक्टोरियल 1² 2 फ्याक्टोरियल 1³ 3 फ्याक्टोरियल हुँदै इन्फिनिटी सम्म पुग्छ यो भनेको 1 यो 1 भनेको 2 यो 0.5 + 0.1667 यस्तै पोइन्ट मात्र हुँदै जान्छ
गर्दै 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 यसरी गइरहेको छ है। यसरी 0.1667 यसरी आइरहेको छ भनेपछि यो जोड्दै जोड्दै जाँदा पनि 2.7182 यस्तै हुन्छ भनेर एप्रोक्सिमेट मात्र गरेको हो, एप्रोक्सिमेट मात्र भ्यालु मात्र हो है। अब के गरौँ, x इक्वल टु -x ल राखौँ हेरी यसमा e को पावर -x भयो 1 -x x स्क्वायर बाई 2 -x क्यूब बाई 3 फ्याक्टोरियल प्लस डट डट हुँदै यदि पावर अड छ भने इभन आउँदो रहेछ, इभन छ भने पावर अड छ भने नेगेटिभ, पावर इभन छ भने पोजिटिभ आउँदो रहेछ। त्यही भएर हामीले फर्मुलाको फर्ममा कसरी जेनरल फर्ममा कसरी लेख्छौँ, -1 को पावर r x को पावर r बाई r फ्याक्टोरियलको फर्ममा लेख्न सक्छौँ। यदि x को भ्यालु -1 भयो भने के हुन्छ, e को पावर -1 1 बाई 1 फ्याक्टोरियल 1 बाई 2 फ्याक्टोरियल -1 बाई 3 फ्याक्टोरियल पनि हुन्छ हेरी यसमा है। x को भ्यालु -1 यसमा राख्ने त हो, अरू केही पनि होइन, x को ठाउँमा -1 मात्र राखेको हो यो है। सम प्रपर्टिज अफ एक्सपोनेन्सियलका केही प्रपर्टिजहरू छन् जुन हामीले एक्सर्साइजका क्वेसनहरू गर्दाखेरि एकदमै आवश्यक हुन्छन् र सम्झिनुपर्ने पनि आवश्यकता छ। र क्वेसनले जस्तो फर्मेटमा दिएको छ र एलएचएसमा जे प्रुभ गर्न भनेको छ त्यही अनुसार हामी यी प्रपर्टिजहरू युज गर्छौँ। पहिला नम्बर प्रपर्टिजमा यो e को पावर x इक्वल टु 1 प्लस x बाई 1 फ्याक्टोरियल प्लस x स्क्वायर बाई 2 फ्याक्टोरियल प्लस x क्यूब बाई 3 फ्याक्टोरियल भन्ने कुरा त सम्झिन पर्यो। त्यस्तै e को पावर यति सम्झियो भने e को पावर -x त आफै आउँछ, x को ठाउँमा -x मात्र राखिदिने, -x बाई 1 फ्याक्टोरियल x स्क्वायर बाई 2 फ्याक्टोरियल -x क्यूब बाई 3 फ्याक्टोरियल हुन्छ। यदि 1 र 2 जोड्यो भने के हुन्छ त, e को पावर x प्लस e को पावर -x राख्यो भने 1 1 2 यो र यो कट भयो, यो 2 इन्टु x स्क्वायर बाई 2 फ्याक्टोरियल यो र यो कट भयो, 2 इन्टु x को पावर 4 बाई 4 फ्याक्टोरियल हुँदै 5 5 कट हुन्छ, 2 इन्टु x को पावर 6 बाई 6 फ्याक्टोरियल हुन्छ। यस यहाँ 2 यहाँ 2 यहाँ 2 यहाँ 2 यो 2 लाई सबैलाई यता ल्याइदियो भने e को पावर x e को पावर -x बाई 2 1 प्लस x स्क्वायर बाई 2 फ्याक्टोरियल प्लस x को पावर 4 बाई 4 फ्याक्टोरियल प्लस x को पावर 6 बाई 6 फ्याक्टोरियल हुँदो रहेछ। भनेपछि एड गर्दाखेरि e को पावर x र e को पावर -x लाई एड गर्दाखेरि यो रिजल्ट आउँदो रहेछ, सम्झिन पर्यो। अब e को पावर x र e को पावर -x सबट्र्याक्ट गर्दा कस्तो रिजल्ट आउँछ त त्यो पनि सम्झौँ र यिनी एक्सप्रेसनहरू हामीले क्वेसन सोल्युसन गर्दाखेरि एकदमै आवश्यक हुन्छ। e को पावर x e को पावर -x गर्यो भने के हुन्छ त भन्दाखेरि यो र यो माइनस गयो, योबाट यो प्लस भयो है, 2 बाई x इन्टु x यो र यो जान्छ माइनस गर्दाखेरि, यो र यो माइनस गर्दाखेरि प्लस हुन्छ 2x क्यूब बाई 3 फ्याक्टोरियल, त्यस्तै x को पावर 5 बाई 5 फ्याक्टोरियल प्लस x को पावर 7 बाई 7 फ्याक्टोरियल यसरी जान्छ। यहाँ चाहिँ एड गर्दाखेरि इभन आएको थियो, इभनको एड भएको थियो हेरौँ त इभनको, र सबट्र्याक्ट गर्दाखेरि अड पावर भएको चाहिँ आएको छ, सबट्र्याक्ट गर्दाखेरि है पावर चाहिँ अड भएको आएको छ। यहाँ चाहिँ पावर चाहिँ इभन भएको आएको थियो। अब यो 2 लाई यतापट्टि ल्याइदियो भने e को पावर x माइनस e को पावर -x बाई 2 भयो, यतापट्टि x बाई 1 फ्याक्टोरियल x के बाई 3 फ्याक्टोरियल x को पावर 5 फ्याक्टोरियल x को पावर 7 बाई 7 फ्याक्टोरियल भन्ने कुरा बुझ्नु पर्यो। अब क्वेसनमा यदि 1 प्लस x स्क्वायर बाई 2 फ्याक्टोरियल x को पावर 4 बाई 4 फ्याक्टोरियल पावर चाहिँ इभन आएको छ भने यस्तो हुन्छ भन्ने कुरो आफै सम्झिनु पर्यो, लेखिहाल्नु पर्यो है। यदि लेख्न आउँदैन सम्झियो भने एकदमै बेस्ट, तर आउँदैन भने पनि e को पावर एटलिस्ट e को पावर x को चाहिँ एक्सप्रेसन सम्झिँदा एकदमै बेस्ट हुन्छ। र यदि पावर चाहिँ अड छ र बिचमा प्लस छ, कतै प्लस माइनस छैन, प्लस मात्र छ भने यस्तो फर्मेटमा हुन्छ भन्ने कुरो थाहा पाउनु पर्यो। एक्सर्साइजको क्वेसनहरू सल्भ गर्ने बेलामा एकदमै इजी हुन्छ। अब के गरौँ भन्दाखेरि x को ठाउँमा 1 र -1 लिएर प्लस र माइनस सब्ट्र्याक्सन र एडिसन दुइटै गरौँ माथिको जस्तै x इक्वल टु 1 एन्ड x इक्वल टु -1 इन e को पावर x 1 प्लस x बाई 1 फ्याक्टोरियल प्लस x स्क्वायर बाई 2 फ्याक्टोरियल x के बाई 3 फ्याक्टोरियलमा लर राखिदियो भने के हुन्छ त्यो हेरौँ। e को पावर 1 राख्दाखेरि 1 बाई 1 प्लस 1 बाई 1 फ्याक्टोरियल प्लस 1 बाई 2 फ्याक्टोरियल प्लस 1 बाई 3 फ्याक्टोरियल भयो भने e को पावर -1 राख्दाखेरि 1 माइनस 1 बाई 1 फ्याक्टोरियल 1 बाई 2 फ्याक्टोरियल माइनस 1 बाई 3 फ्याक्टोरियल यसमा लर राख्दाखेरि मात्र है, यो त सजिलो छ। इभन पावर भएको ठाउँमा प्लस भएर आइदिन्छ र अड पावर भएको ठाउँमा नेगेटिभ भएर आइदिन्छ। अब के गरौँ, माथिका जस्तै गरेर यो आई र सेकेन्ड डबल आई के गरौँ भन्दाखेरि डबल आईलाई
जोड्दियौँ जोड्दाखेरि ई प्लस ईको पावर -1 इक्वल टु यो 2 भयो यो र यो कट भयो यो 2 इन्टु 2 फ्याक्टोरियल यो र यो कट भयो भनेपछि 2 इन्टु 4 फ्याक्टोरियल हुन्छ यो 2 यतापट्टि कमन लिएर यतापट्टि राखिदियौँ भने 1 प्लस 1/2 फ्याक्टोरियल प्लस 1/4 फ्याक्टोरियल हुन्छ। यस्तो नगरिकन यसलाई यस्तो यो दुईटा इक्वेसन नलेखिकन यसैमा लगेर ईको पावर 1 x को ठाउँमा 1 मात्र राखिदिएको पनि हुन्थ्यो। यदि हामीले पहिले निकालेको छौँ न x को ठाउँमा यहाँ 1 लगेर राखिदिए पनि हुन्थ्यो। यदि यो इक्वेसन थाहा छ भने, थाहा छैन भने त यसरी नै गर्नु पर्यो। अब सबट्र्याक्ट गर्दाखेरि पनि के हुन्छ, यो सबट्र्याक्ट गर्दाखेरि यो 1 र यो 1 जान्छ, यो र यो 2 इन्टु 1/1 फ्याक्टोरियल हुन्छ, यो र यो जान्छ है, यो र यो भनेको 2/3 फ्याक्टोरियल हुन्छ, यस्तै 2/5 फ्याक्टोरियल हुन्छ। फ्याक्टोरियल चाहिँ के हुन्छ, अड भएको आउँछ। यो 2 लाई यतापट्टि लैदिँदाखेरि बाँकीको कुरालाई यहाँ लेखिन्छ। यो कुराहरू सम्झिने, यस्तो हुन्छ भन्ने कुरो सम्झियो भने क्वेसन सल्भ गर्ने बेलामा एकदमै इजी हुन्छ। बारम्बार गर्दै गइसकेपछि, प्र्याक्टिस गर्दै गइसकेपछि यो हाफ से हाफ कण्ठ पनि हुन्छ, सम्झिन्छ पनि है। अब ईको पावर x भनेको 1 प्लस x/1 फ्याक्टोरियल प्लस x² / 2 फ्याक्टोरियल प्लस x³ 3 फ्याक्टोरियल प्लस हुँदै जाने भयो। अब ईको ठाउँमा ए रहेछ भने कसरी एक्सपान्ड गर्ने त भन्ने कुरा छ, त्यो पनि सजिलो छ, केही फरक छैन। यही फर्मुलाको सहायताले हामी जान्छौँ। ईको ठाउँमा ए मात्र त हो अहिले, ए को पावर x इक्वल टु ईको ठाउँमा ए ल्याएर राखिदिने, अरू के गर्नु पर्यो र केही गर्नु परेन है। हेरौँ, ईको पावर x इक्वल टु 1 प्लस x/1 फ्याक्टोरियल लग ई है, बेसमा ई हुँदो रहेछ, प्लस x² / 2 फ्याक्टोरियल लग ई ए स्क्वायर प्लस x³ 3 फ्याक्टोरियल लग ई ए क्युब हुन्छ। यसलाई अब प्रुभ गर्नुपर्ने छ, अथवा ए को पावर x भनेको 1 प्लस x/1 फ्याक्टोरियल ln a x² / 2 फ्याक्टोरियल ln a को होल स्क्वायर लग ई लाई ln a पनि लेख्न मिल्छ के, ln मात्र पनि लेख्न मिल्छ, त्यही लेखेको, अरू केही पनि छैन। अब के गरौँ भन्दाखेरि e को पावर x लाई यही एक्सपोनेन्सियल फर्ममा e को पावर x कै फर्ममा लैदियो भने हामीलाई के गर्न सजिलो हुन्छ, यसको फर्मेटमा एक्सपान्ड गर्न सजिलो हुन्छ, यही फर्मेटमा लान सजिलो हुन्छ। त्यही भएर e को पावर x लाई e को पावर x जस्तै बनाउने प्रयास गरौँ, बेसमा e नै बनाउने प्रयास गरौँ। के गरौँ, ए को पावर x इक्वल टु के लेख्न मिल्छ त भन्दाखेरि e टु द पावर ln ए को पावर x लेख्न मिल्छ, किनकि e को पावर ln x भनेको e को पावर log x भनेको x हो भनेपछि e को पावर ln ए को पावर x, x को ठाउँमा अहिले के छ, ए को पावर x छ, x को ठाउँमा ए को पावर x छ भनेपछि e को पावर ln ए को पावर x भन्यो भने e को पावर x नै हुने भयो रिजल्ट है। e को पावर ln x भयो भने x नै लेख्न मिल्छ है, x नै लेख्न मिल्छ ln x। अहिले x को ठाउँमा के छ त, e को पावर x छ, त्यही भएर यो भनेको e को पावर x नै हो, त्यही भएर लेख्न मिल्यो। अझै यो x लाई यतापट्टि अगाडि लिन मिल्छ, e को पावर x ln y, किनकि log m को पावर n भनेको n log m हुन्छ, पावर चाहिँ यता अगाडि आउँछ। यतिसम्म भयो। अब यो कस्तो फर्मेटमा गयो भन्दाखेरि e को पावर x यो जस्तै भयो, e को पावर x ln a लाई x को मात्र मान्ने हो, यतिलाई x मात्र हामी मान्न सक्छौँ अब है। अब यो के फर्मेटमा गयो, ठ्याक्कै e को पावर x जस्तो फर्मेटमा भयो। अब e को पावर x जसरी एक्सपान्ड गरेको थियो फर्मुला खोलेर हामी यहीसँग कम्पेयर गरेर खोलिदिन्छौँ। यहाँ चाहिँ 1 प्लस x को ठाउँमा x ln a/1 फ्याक्टोरियल प्लस x को ठाउँमा x ln a स्क्वायरको स्क्वायर बाई 2 फ्याक्टोरियल, x को ठाउँमा x ln a क्युबको क्युब नै 3 को 3 फ्याक्टोरियल नै प्लस डट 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 गर्न सकियो। यस्तै फर्मेटमा लेख्ने हो भने ए को पावर x इक्वल टु 1 x/1 फ्याक्टोरियल इन्टु ln a x² बाई 2 फ्याक्टोरियल ln a को होल स्क्वायर गर्न मिल्यो, x³ बाई 3 फ्याक्टोरियल ln a को होल क्युब गर्न मिल्यो। प्रुभ भयो। प्रुभ गर्नुपर्ने कुरा यही नै थियो। अब लगारिदम सिरिज तर्फ जाउँ। लगारिदम सिरिज भनेको अब एक्सपोनेन्शियल भन्दा केही फरक हुन्छ। log 1 प्लस x को भ्यालु कति हुन्छ, x माइनस x² बाई 2 प्लस x³ बाई 3 माइनस x को पावर बाई 4 प्लस डट डट डटको फर्मेटमा हुन्छ। एक्सपोनेन्शियलमा यहाँ तल फ्याक्टोरियलको फर्मेटमा थियो, सबै प्लस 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 थियो e को पावर x को भ्यालु है। 1 बाट सुरु भएको थियो e को पावर x को
e को पावर x इक्वल टु 1 x बाई 1 फ्याक्टोरियल x स्क्वायर बाई 2 फ्याक्टोरियल प्लस x क्युब बाई 3 फ्याक्टोरियल। यसरी e को पावर x भनेको फ्याक्टोरियलको फर्मेटमा थियो र 1 बाट सुरु भएको थियो, सबै पोजिटिभ थियो भने लगको x बाट सुरु हुन्छ, सुरुको पोजिटिभ नेगेटिभ हुँदै जान्छ र फ्याक्टोरियल चाहिँ हट्छ, 1 बाट सुरु नभएर x बाट सुरु हुन्छ भन्ने कुरा पनि थाहा पाउनु पर्यो। र एक्सरसाइजमा क्वेसनहरुको सोलुसन गर्दाखेरि यदि फ्याक्टोरियलको फर्मेटमा छ भने एक्सपोनेन्शियल लगाउने र फ्याक्टोरियलको फर्मेटमा छैन भने लगारिदम लगाउने भन्ने कुरो पनि थाहा पाउनु पर्यो यही फर्मुलाको आधारमा। अब एक्सपान्ड गर्नको लागि यो एक्सपान्ड प्रुभ गर्नको लागि हामीले बाइनोमियल थ्योरमको सहायता लिन्छौं। सर्वप्रथम एक्सपान्ड गर्छौं के को 1 प्लस x को पावर n लाई बाई युजिङ बाइनोमियल थ्योरम्स। कति बेला मोडुलस अफ x को भ्यालु लेस देन 1 हुँदा मात्र है कतिसम्म पुग्छ, इन्फिनिटी सम्म पुग्छ। मोडुलस अफ x को भ्यालु लेस देन 1 हुँदाखेरि 1 प्लस x को पावर n को फर्मुला के हो त बाइनोमियल थ्योरमले दिने 1 प्लस n बाई 1 फ्याक्टोरियल x n माइनस 1 बाई 2 फ्याक्टोरियल x स्क्वायर प्लस n माइनस 1 n माइनस 2 बाई 3 फ्याक्टोरियल x की प्लस डट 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 हुँदै यसरी अगाडि बढ्छ है त। यो केबाट आयो बाइनोमियल थ्योरमबाट मैले यहाँभन्दा अगाडि भन्दै आइरहेको बाइनोमियल थ्योरम र कतिचोटि लेखिसकेको छ। एक्सरसाइजका प्रब्लमहरु गर्दा पनि धेरैचोटि यसको रिपिटेसन भइसकेको छ। मैले यसलाई धेरै कुरा भन्न चाहिन, यति कुरा भने धेरै जानकारी आवश्यक छ भने यहाँभन्दा अगाडिका भिडियोहरु हेर्न म आग्रह गर्छु। र अब म के गर्छु भन्दा यदि यसबाट एक्सपान्ड गर्दा यति हुने हो है, सोझो एक्सपान्ड गर्दा यति हुने हो, मैले यसबाट के गर्छु कोएफिसिएन्ट अफ n लाई मात्र छुट्याउँछु, कोएफिसिएन्ट अफ n लाई मात्र लिन्छु, अरुलाई डट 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 भित्रै छोड्दिन्छु, अरु यही भित्रै छन् डट डट भित्रै छन् यता छन् भनेर छोड्दिन्छु। मैले कोएफिसिएन्ट अफ n लिनलाई हेरौँ है, कोएफिसिएन्ट अफ n यो 1 लाई मैले त्यतिकै सार्दिएँ, अहिले केही भएन। यो कोएफिसिएन्ट अफ n भनेको x बाई 1 फ्याक्टोरियल यसलाई लेखेँ। यसलाई ओपन गर्दा के हुन्छ कोएफिसिएन्ट अफ n हेरौँ त। यसलाई ओपन गर्दाखेरि यो n स्क्वायर बाई 2 फ्याक्टोरियल हुन्छ, n स्क्वायर बाई 2 फ्याक्टोरियल x स्क्वायर यतापट्टि राख्दिएँ। यो चाहिँ n इन्टु -1 को -1 हुन्छ, -1 छँदैछ, इन्टु n पनि यहाँ छँदैछ, यसले यता मल्टिप्लाई गर्दा x स्क्वायर बाई 2 फ्याक्टोरियल त छँदैछ। कोएफिसिएन्ट अफ n भनेको यति भयो। अहिले मैले कोएफिसिएन्ट अफ n पनि लेखिरहेको छु, अरु पनि लेखिरहेको छु, तर अहिले मैले फाइनल्ली एन्सर फाइन्ड आउट गरिसक्ने बेलामा मैले कोएफिसिएन्ट अफ n मात्र लिइरहेको हुन्छु। कोएफिसिएन्ट अफ n भइहाल्यो, यसलाई पनि मैले छुट्याइदिएँ, कोएफिसिएन्ट अफ n मात्र लिन्छु, n मात्र भएको लिन्छु। हेरौँ है, यो सबै मल्टिप्लाई गर्दा कति आउँछ n क्युब माइनस 3n स्क्वायर प्लस ट्वाइस n आउँछ। यो सबै मल्टिप्लाई गर्यो भने मलाई n मात्र भएको लिन्छु भनेपछि n मात्र भएको ट्वाइस n हो, ट्वाइस n मात्र टर्म लिन्छु भनेपछि ट्वाइस n इन्टु 3 फ्याक्टोरियल डिभाइड बाई 3 फ्याक्टोरियल x क्युब छँदैछ भनेपछि कोएफिसिएन्ट अफ n मात्र टर्म भयो। मैले यो ग्रीन सिग्नल लगाएको छु नि, ग्रीन कलर, यो भनेको के हुन् कोएफिसिएन्ट अफ n मात्र हुन्, अरु बाँकी प्रोडक्टहरु सबै यही छन्। मलाई यति मात्र अहिले चाहिएको छ, त्यति मात्र लिन्छु। किन चाहिएको छ भन्ने कुरा म अब यस पछाडिको एक्सपान्डमा थाहा हुन्छ। 1 प्लस x को पावर n लाई मैले फेरि एक्सपोनेन्शियल फर्ममा लैजान्छु लग मिसाएर, भनेपछि लग मिसाएर लैसकेपछि फेरि यसको एक्सपान्ड गर्छु र यतापट्टि कोएफिसिएन्ट अफ x को पावर कोएफिसिएन्ट अफ n र यतापट्टिको कोएफिसिएन्ट अफ n एउटै हुन्छ भनेर मैले इक्वालिटी युज गर्छु। ल हेरौँ, अब यति मात्र गरेँ। अब यसलाई 1 प्लस x को पावर n लाई के पनि गर्न सकिन्छ हेरे, अल्सो बाई युजिङ एक्सपोनेन्शियल सिरिज वी हैव के भन्छ 1 प्लस x को पावर n लाई। अहिले यसको चाहिँ यति मात्र छोड्दिएँ मैले, अहिले कम्पेयर गर्ने बेलामा काम लाग्छ। अब यसको यतापट्टिको मात्र के गर्न मिल्छ, यतापट्टिको छुट्टै सिरिज निकालेर छुट्टै एक्सपान्ड गर्न मिल्छ के, कसरी गर्न मिल्छ त हेरौँ है। 1 प्लस x को पावर n लाई e को पावर ln 1 प्लस x को पावर n को फर्मुलामा लेख्न मिल्छ, किनकि e को पावर log x भनेको x दिन्छ के, यसले भ्यालु यो फर्मुला हो। e को पावर log x भनेको x हो। अहिले e को पावर log x छ, x को ठाउँमा कति छ 1 प्लस x को पावर n छ भनेपछि 1 प्लस x को पावर n यसले दिने भयो। यो फर्मुलासँग कम्पेयर गर्दाखेरि हेरौँ त यही फर्मुला लगाइयो। अब यो n चाहिँ अगाडि आउँछ किनकि लगारिदमको फर्मुलै हो n log 1 प्लस x, यति भयो। यति भइसकेपछि यो e को पावर x को फर्मेटमा गयो नि त, e को पावर x भयो भने x को ठाउँमा कति छ अहिले n इन्टु ln 1 प्लस x छ। e को पावर x को फर्मुला के हो त 1 प्लस x बाई 1 फ्याक्टोरियल प्लस x स्क्वायर बाई 2 फ्याक्टोरियल प्लस x क्युब बाई 3 फ्याक्टोरियल हो। यही अनुसार फर्मुला खोलिदिने। 1 प्लस x भनेको ठाउँमा कति छ हेरौ त,
n इन्टु ln1 प्लस x त्यही लेखिदिएँ 1 फ्याक्टोरियल यहीँ छँदैछ x स्क्वायरको ठाउँमा x को ठाउँमा कति छ यही छ n ln1 प्लस x जस्तो जस्तै स्क्वायरको स्क्वायर 2 फ्याक्टोरियल x क्युबको ठाउँमा यो लेख्न पर्यो n यति क्युब बाई 3 फ्याक्टोरियल गर्न मिल्यो हेरौँ त 1 प्लस x को पावर n एकचोटि ओपन गर्दा यस्तो फर्मेटमा आउँदो रहेछ 2 नम्बरमा अगाडि 1 प्लस x को पावर n लाई ओपन गर्दाखेरि एउटा फर्मेट यस्तो फर्मेटमा आउँदो रहेछ है दुईटा फर्मेट आउनु भयो भनेपछि यसरी एक्सपान्ड गर्दा आउने कुरो र यसरी एक्सपान्ड गर्दा आउने कुरो त एउटै हो भने अब एउटा मात्र टर्म कोफिसिएन्ट अफ n लाई इक्वल टु गरौँ किनकि हामीलाई कोफिसिएन्ट अफ n मात्र किन चाहिएको छ ln1 प्लस x को भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ ln1 प्लस x को भ्यालु फाइन्ड आउट गर्नुपर्ने भएको कारणले गर्दा यसको कोफिसिएन्ट कति हो n को कोफिसिएन्ट भनेको त ln1 प्लस x हो त्यही भएर कोफिसिएन्ट अफ n लाई मात्र लिन्छौँ यसमा र यसमा दुईटैको एक्सपान्डमा है एक्सपान्सन गरेर आउने चिज त एउटै हो त्यही कुरा म भनिरहेको छु यहाँ हियर वी गेट टु सिरिज अफ अ सेम बाइनोमियल्स एउटै बाइनोमियलको दुईटा सिरिज फाइन्ड आउट भयो सो इक्वेटिङ द कोफिसिएन्ट अफ n लाई इक्वल टु गर्नको पाइन्छ इन बोथ सिरिज दुईटै सिरिजको कोफिसिएन्ट अफ n लाई इक्वल गर्यो भने हामीले चाहेको कुरा आउँछ यहाँ कोफिसिएन्ट अफ n भनेको ln1 प्लस x बाई 1 फ्याक्टोरियल भनेको ln1 प्लस x छ ln1 प्लस x यो सिरिजमा अब यही 1 प्लस x को पावर n को सिरिज त यहाँ चाहिँ कोफिसिएन्ट अफ n भनेको कुन छ x बाई 1 फ्याक्टोरियल माइनस 1 x स्क्वायर बाई 2 फ्याक्टोरियल अनि 2 बाई 3 फ्याक्टोरियल x क्युबको फर्मेटमा छ त्यही लहर सार्दिएँ मैले x बाई 1 फ्याक्टोरियल माइनस 1 बाई 2 फ्याक्टोरियल है यसरी हेरौँ अझ अनि 2 बाई 3 फ्याक्टोरियल इन्टु x क्युब कोफिसिएन्ट अफ n को फर्मेटमा हो त्यही भयो अब के गर्न सकिन्छ त ln1 प्लस x को फर्मुला त x बाई 1 फ्याक्टोरियल माइनस 1 बाई 2 फ्याक्टोरियल x स्क्वायर प्लस 2 बाई 3 फ्याक्टोरियल x क्युब यही फर्मेटमा त हो नि भयो हामीले चाहेको कुरा हामी फाइन्ड आउट गरौँ ln1 प्लस x भनेको x माइनस 1 बाई 2x स्क्वायर प्लस x क्युब बाई 3 माइनस x को पावर 4 प्लस डट हुन्छ यसरी प्रुभ भयो अब x इक्वल टु माइनस x हुँदा पनि सिमिलरली के गर्न सकिन्छ त भन्दाखेरि ln1 माइनस x को ठाउँमा माइनस x राख्यो भने माइनस x स्क्वायर बाई 2 फ्याक्टोरियल माइनस x क्युब बाई 3 फ्याक्टोरियल माइनस x को पावर बाई 4 हुँदो रहेछ 1 माइनस x हुँदाखेरि माइनस x हेरौँ है सबै माइनसमा हुँदो रहेछ 1 माइनस x हुँदाखेरि यो फर्मुला सम्झिन पर्यो है यो प्रुभ आउला नआउला एक्जाममा त्यो छुट्टै कुरो छ तर फर्मुला चाहिँ सम्झिनै पर्यो अनि ln1 प्लस x हुँदाखेरि पहिला सुरुमा x त्यसपछि माइनस 1 बाई 2x स्क्वायर प्लस x क्युब बाई 3 माइनस x को पावर 4 प्लस यसरी हुँदै जाने भयो माइनस हुँदाखेरि यस्तो फर्मुला हुने भयो है यी दुईटा फर्मुला चाहिँ सम्झिनै पर्ने भयो अब यी दुईटा फर्मुलालाई सबट्र्याक्ट गरौँ 1 माइनस 2 गरौँ त यो a माइनस b गरौँ a बाट b गर्दाखेरि ln1 प्लस x माइनस ln1 माइनस x गर्न मिल्यो यसबाट यो सबट्र्याक्ट गर्दा ट्वाइस x योबाट यो सबट्र्याक्ट गर्दाखेरि यो र यो त गयो यो चाहिँ 2x क्युब बाई 3 यो र यो पनि जान्छ पावर 5 भएको x को पावर 5 भएको चाहिँ आउँछ 2 दुईटा हुन्छ 2x को पावर 5 बाई 5 हुन्छ क्रमैसँग यसरी हेर्दाखेरि है अब के गर्छ ln x माइनस ln 1 माइनस x छ log x माइनस log m भयो भने log m बाई n को फर्मुला हुन्छ फर्मुला के हो log m माइनस log n भनेको log m बाई n हो त्यही log m बाई n को फर्मेटमा लगियो यतापट्टिबाट 2 सबैबाट कमन लियो भने x क्युब बाई 3 x को पावर 5 बाई 5 प्लस डट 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 हुँदो रहेछ भनेपछि 2 कमन आएर अरू चाहिँ पावर चाहिँ अडमा भएको र पोजिटिभ फर्मेटमा आउँदो रहेछ भन्ने कुरा पनि भयो लगारिदमका यसरी लगारिदमका तीनवटा फर्मुला सम्झिनु पर्ने भयो है एक्जाममा फर्मुला प्रुभ गर्न आउला नआउला त्यो छुट्टै कुरो भयो तर फर्मुला क्वेसनहरू सल्भ गर्नको लागि फर्मुला चाहिँ अति आवश्यक छ ln1 प्लस x बाई 1 माइनस x को फर्मुला यो ln1 माइनस x इक्वल टु यो फर्मुला र ln1 प्लस x इक्वल टु यो फर्मुला चाहिँ सम्झिनु पर्ने आवश्यक छ के को लागि क्वेसन सल्भ गर्नको लागि यी तीनटा फर्मुला फेरि बारम्बार मैले भनिरहेको छु एकदमै आवश्यक छ त्यस्तै एक्सपोनेन्शियलको e को पावर x वाला फर्मुला